हेलो एन्ड नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलद्वारा प्रस्तुत गरिएको यो वेब डेभलपमेन्ट सिरिजमा हजुरलाई स्वागत छ। म चाहिँ नेपाल अनलाइन स्कुलको वान अफ द कन्ट्रिब्युटर सरोज दाहाल र हजुरहरूको रिक्वेस्ट धेरै आएको थियो वेब डेभलपमेन्टको लागि चाहिँ भिडियो बनाउने, ट्युटोरियल बनाउने भनेर। र आजदेखि हामी चाहिँ वेब डेभलपमेन्टको क्र्यास कोर्सहरू सुरु गर्नेछौँ। र हजुरलाई चाहिँ बेसिकबाट नै म एडभान्समा कसरी गर्न सकिन्छ, कसरी काम गर्न सकिन्छ होइन, हाम्रो रियल वर्ल्डमा कसरी काम हुन्छ, बाहिरी काम कसरी हुन्छ, सो सबै म एकदम बेसिकदेखि हजुरहरू लानेछु है। मेरो कुरा गर्दा पर्दाखेरि चाहिँ म वेब डेभलपर हो, साथसाथै एप डेभलपर पनि हो। अनि यसमा प्रोग्रामिङमा काम गर्न थालेको लगभग 8 इयर्स जति हुन लाग्यो। सो मैले भ्याए जति, मैले एक्सपिरियन्सले सिकेको जति हजुरलाई यो भिडियोमा सबै कुराहरू सेयर गर्नेछु, एक डिटेलहरू सेयर गर्नेछु है। अब हामीले वेबसाइट कुरा गर्दाखेरि अथवा वेबमा भएको हाम्रो वेबसाइटहरू, वेब पेजेसहरूको कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ डिफ्रेन्ट कुराहरूले बनिरहेको हुन्छ, डिफ्रेन्ट टुल्सहरू हुन्छ, डिफ्रेन्ट ल्याङ्ग्वेजहरू हुन्छ, डिफ्रेन्ट सिस्टमहरूले बनिरहेको हुन्छ है। तर त्यहाँ चाहिँ जति छुट्याए पनि हामीले फ्रन्ट एन्ड ब्याक एन्ड भनेर छुट्याउँछौँ होइन, डेटाबेसको कुराहरू गर्छौँ। सो तर चाहिँ हामीलाई बेसिक बुझ्नुपर्ने एउटा, हाम्रो वेब पेज बनाउनुपर्ने एउटा बुझ्नुपर्ने बेसिक एउटा ल्याङ्ग्वेज भनेको चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनिन्छ है, जुनलाई चाहिँ हामीले सर्ट फर्ममा HTML पनि भनिन्छ। सो हजुरले देख्नुहुन्छ नि, जस्तो वेब पेजमा हाम्रो बटनहरू होला होइन, जस्तै इमेजहरू हुन्छ, सबै फोटोहरू भइहाल्यो, अनि त्यसपछि केही टेक्स्टहरू देख्नु होला होइन। सो सबै यसको कन्स्ट्रक्सन अथवा त्यसलाई निर्माण गर्ने तरिका भनेको हामीले HTML ल्याङ्ग्वेज थ्रु गर्छौँ। अब HTML हामीले अब हाइपरटेक्स्ट मार्कअप किन ल्याङ्ग्वेज भनिन्छ भन्दाखेरि यो चाहिँ नर्मल टेक्स्ट होइन, जस्ट नर्मल टेक्स्टभन्दा अलिकति फरक छ होइन। त्यहाँ चाहिँ हामीले जस्ट बेसिक कोडहरू भन्छौँ, जहाँ त्यहाँ यसलाई पनि ट्यागहरू पनि भनिन्छ होइन, जसको थ्रु चाहिँ हामीले चाहिँ बेसिक एलिमेन्टहरू कन्स्ट्रक्ट गर्छौँ। जस्तै टेबल बनाउनु पऱ्यो हामीले HTML बनाउँछौँ होइन, HTML कोड लेख्छौँ। बटन बनाउनु पऱ्यो HTML कोड लेख्छौँ। सो त्यहाँ एउटा के कन्टेनर बनाउनु पऱ्यो हामीले HTML कोड लेख्छौँ। हजुरले वेब पेजमा जे देख्नुहुन्छ नि सबै कुरा हामीले बेसिक कुराहरू सबै HTMLबाट नै कन्स्ट्रक्ट गर्छौँ है। अब त्यसलाई ब्युटिफाई गर्न, त्यसलाई अलिकति राम्रो बनाउनको लागि हामीले CSS थप्छौँ त्यो माथि है। अनि त्यो माथि अझ इन्टरेक्टिभ बनाउनको लागि अझ जाभास्क्रिप्ट राख्छौँ अथवा अरू फ्रेमवर्कहरू राख्छौँ। त्यसको डेटाहरू हिस्ट्री गर्न डेटाबेस कनेक्ट गर्छौँ यताउता है। तर जे भए पनि होइन, हाम्रो अब डेभअप्सको कुराहरू छ, अटोमेसन गर्नको लागि थुप्रै कुराहरू छ होइन। तर जे भए पनि जस्तो हाम्रो बेसिक हाम्रो वेब पेजको स्ट्रक्चर बनाउनु अथवा स्केलेटन बनाउनको लागि हामीले HTML युज गर्छौँ है त। सो हामीले सुरु गर्दाखेरि जुनसुकै प्रोग्रामरले अथवा डेभलपरले HTMLबाट सुरु गरेको हुन्छ है। अब अहिले मैले भने जस्तै HTML भनिन्छ, यसको फुल फर्म चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। अब यसलाई धेरै जस्तो डेभलपर्सहरूले अथवा धेरै जस्तो कम्युनिटीमा यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ होइन। सो एक्चुअली यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन है, यो चाहिँ जस्ट मार्कअप ल्याङ्ग्वेज भनिन्छ। मार्कअप ल्याङ्ग्वेजमा चाहिँ जस्ट हाम्रो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो लोजिक लाउने कुराहरू खासै हुन्न है। जस्तो हामीले चाहिँ त्यहाँ के गरिन्छ भन्दाखेरि हाम्रो सेट अफ ट्यागहरू हुन्छ। ट्याग भनेको चाहिँ एउटा कोड हो होइन, एउटा कोड ब्लक हो, कोड हो जहाँ चाहिँ हामीले चाहिँ केही कुरा मेन्सन गरेर त्यो कुरा एप्लाई गरिन्छ। जस्तै ट्यागहरू चाहिँ हाम्रो चाहिँ HTMLमा हेर्ने हो भने चाहिँ 145वटा भन्दा बढी ट्यागहरू छ। सो जस्तै मलाई टेबल बनाउनु पऱ्यो, मसित टेबल ट्याग छ ओके। सो मसित इमेज राख्नु पऱ्यो, इमेज भन्ने ट्याग छ, IMG भन्ने ट्याग छ। मलाई बटन बनाउनु पऱ्यो, मसित बटन भन्ने ट्याग छ। सो मैले जे सोध्छु त्यसको लागि ट्याग छ कि। सो एउटा न एउटा ट्याग छ। जस्तो बोल्ड बनाउनु पऱ्यो, B भन्ने ट्याग छ। इटालिक बनाउनु पऱ्यो, मसित I भन्ने ट्याग छ। सो यही ट्यागहरू नै युज गरेर हामीले एलिमेन्टहरू, हाम्रो वेब पेजको एलिमेन्टहरू कन्स्ट्रक्ट गर्छौँ है, बिल्ड गर्छौँ। सो अब जस्तै अहिले मैले भने जस्तै हामीसित 145 भन्दा बढी ट्यागहरू छ। जस्तै बोल्डको लागि B ट्याग भइहाल्यो, इटालिकको लागि I भन्ने ट्यागहरू भइहाल्यो, इमेज राख्नुको लागि IMG भन्ने ट्याग भइहाल्यो, टेबल राख्नुको लागि टेबल भन्ने ट्याग भइहाल्यो, एन्ड देन प्याराग्राफ बनाउनुको लागि P भन्ने ट्याग छ है। सो यस्तरी हाम्रो सबै लिस्ट अफ ट्यागहरू छ। अनि यसमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ कुनलाई के बनाउने, कुन चाहिँ स्ट्रक्चर बनाउने होइन, सो त्यही ट्याग मेन्सन गर्छौँ। त्यो ट्यागमा चाहिँ त्यसको भ्याल्यु दिन्छौँ, डेटा दिन्छौँ र त्यही अनुसार चाहिँ त्यो हाम्रो एलिमेन्ट बनेर आउँछ है। अब ट्याग भनेको हजुरले बुझ्नुभयो होला है। ट्याग भनेको चाहिँ जस्तै एउटा कोड हो, एउटा सानो स्मल ब्लक अफ कोड हो अथवा एउटा पिस अफ वर्ड भनौँ होइन, एउटा सिम्पल ल्याङ्ग्वेजमा एउटा वर्ड हो जुनबाट चाहिँ हामीले चाहिँ बेसिक एलिमेन्टहरू चाहिँ कन्स्ट्रक्ट गर्न सकिन्छ। अब हामीले HTMLको कोड लेख्नुभन्दा चाहिँ यस्तो ट्यागहरू थाहा हुनुपर्छ, यो चाहिँ कुनले के गर्छ भन्ने बेसिक कुराहरू थाहा हुनुपर्छ है त। सो फर द्याट यु डोन्ट ह्याभ टु वरी होइन। सो हजुरले चिन्ता लिन पर्न, सबै कुरा म सबै मेन्सन गर्दै जान्छु अनि बिस्तारै होइन, अनि हजुरलाई क्लियर हुँदै जान्छ है।
सो अब जस्तै अहिले हजुरहरूलाई यो भने है, अब यसमा चाहिँ हेर्ने हो भने ट्याग्सहरू युज हुन्छ। जस्तै मलाई अब कुनै एउटा टेक्स्ट चाहिँ राख्नु पऱ्यो, मैले बोल्ड बनाउनु पऱ्यो भने मैले बी भन्ने ट्याग युज गर्छु। र कुन टेक्स्टलाई बोल्ड बनाउने हो, जस्तै मसित एउटा एप्पल भनेर टेक्स्ट लेखेँ र यो एप्पल भन्ने टेक्स्टलाई बोल्ड बनाउनु छ भने मैले यस्तो चाहिँ बी भन्ने ट्याग लेख्छु र बी भन्ने ट्यागभित्र क्लोज गर्छु। अब हजुरहरूले यहाँ देखिरहनु भएर यो यस्तो के हो र यो के हो र यो के हो भन्ने चाहिँ हजुरहरूलाई कुरा आयो होला है। सो यसलाई चाहिँ हामीले एङ्गुलर ब्र्याकेट्सहरू भनिन्छ। सो एङ्गुलर ब्र्याकेट्स भनिन्छ है, अथवा धेरै जस्तो लेस देन ग्रेटर देन ब्र्याकेट पनि भनिन्छ, अथवा यसलाई एङ्गुलर ब्र्याकेट भनिन्छ। अब यो चाहिँ एचटिएमएल लेख्ने तरिका हो, एउटा सिन्ट्याक्स भनिन्छ। सिन्ट्याक्स भनेको चाहिँ लेख्ने तरिका है। सो जस्तै अब मैले के ट्याग लेख्न छ भने मैले यस्तो लेस देन दिन्छु, एन्ड देन त्यो ट्यागको नाम दिन्छु। अब ट्यागको नाम के छ, जस्तै प्याराग्राफ लेखिन्छ पी भन्ने ट्याग दिएँ, अनि त्यसपछि चाहिँ मैले यसलाई क्लोज गर्न पऱ्यो भने फेरि सो क्लोज गर। अब यसलाई चाहिँ यसरी खोलेपछि अब यसको एउटा पेयर भइहाल्यो। अब मैले प्याराग्राफमा के टेक्स्ट लेख्न छ, सो त्यो टेक्स्ट चाहिँ मैले अब यहाँ टेक्स्ट लेख्छु होइन। सो प्याराग्राफको लागि मैले यहाँ टेक्स्टहरू लेख्छु। सो टेक्स्टहरू लेखेँ, अनि प्याराग्राफलाई अब मैले क्लोज गर्न छ भने चाहिँ मैले फेरि यही एङ्गुलर ब्र्याकेट दिन्छु, लेस देन दिन्छु, अनि त्यसपछि ब्याकस्ल्यास दिन्छु, अनि हाम्रो ट्यागको नाम के छ त्यो ट्यागको नाम लेख्छु, एन्ड देन म यहाँ चाहिँ क्लोज गर्छु है त। सो मैले यहाँ चाहिँ यसरी ट्याग क्लोज गरेँ। अब हाम्रो सबैको लागि सिन्ट्याक्स यस्तै छ। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यस्तै ओपन लेस देन ब्र्याकेट दिन्छौँ, अनि त्यसपछि हाम्रो ट्यागको नाम दिन्छौँ, यहाँ चाहिँ ट्यागको नाम दिन्छौँ, अन्त ट्यागभित्र के कन्टेन्ट राख्ने त्यो चाहिँ हाम्रो डेटाहरू यहाँ दिन्छौँ। अनि त्यसपछि हाम्रो ट्यागलाई क्लोज गर्ने बेला यसरी ब्याकस्ल्यास यसरी यहाँ चाहिँ ब्याकस्ल्यास लेस देन दिन्छौँ, एन्ड देन ब्याकस्ल्यास दिन्छौँ, अनि त्यसपछि ट्यागको नाम दिन्छौँ। सो यसरी चाहिँ हाम्रो काम हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ एचटिएमएलको कोडहरू लेख्न मिल्छ है। अब जस्तै मलाई कुनै टेक्स्ट अन्डरलाइन गर्न मन लाग्यो भने मैले के गर्नु पऱ्यो, फेरि त्यो लेस देन दिनु पऱ्यो, अनि ट्यागको नाम अन्डरलाइन गर्नको लागि चाहिँ हामीसित यु भन्ने ट्याग छ। सो यु भन्ने गर्छौँ, अनि त्यसपछि क्लोज गर्छौँ, लेस देन गर्छौँ त्यो ट्यागको नाम, अनि त्यसपछि ग्रेटर देन दिन्छौँ, अनि त्यसपछि कुनलाई अन्डरलाइन लगाउने हो त्यो टेक्स्टलाई चाहिँ त्यहाँ हामीभित्र लेख्छौँ है त। सो क्विक ब्राउन भनेर लेखेँ। अब यसलाई यो ट्यागलाई क्लोज गर्न पऱ्यो भने मैले फेरि लेस देन दिएँ, अनि त्यसपछि ब्याकस्ल्यास दिएँ, अनि हाम्रो ट्यागको नाम के छ यु छ। सो यहाँ ट्यागको नाम यु लेखेँ, अनि फेरि ग्रेटर देन साइन दिएँ। सो यसरी चाहिँ हामीले चाहिँ यो टेक्स्टलाई चाहिँ नर्मल टेक्स्टलाई चाहिँ हामीले चाहिँ अन्डरलाइन लगाउन सक्यौँ है। सो यसलाई चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनिन्छ। सो यो नर्मल टेक्स्ट हो नि त। सो नर्मल टेक्स्टलाई चाहिँ हामीले चाहिँ एउटा फर्ममा लगायौँ हामीले चाहिँ यस्तो ट्याग लेखेर। सो यसलाई हाइपर टेक्स्ट भनिन्छ होइन। सो यस्तो तरिकाले चाहिँ हामीले चाहिँ एचटिएमएलमा काम गर्न सकिन्छ। अब जस्तै हजुरले अर्को एउटा नयाँ ट्याग सोच्नुहोस्, हजुरले चाहिँ पुरा जान्न यो सबै प्रिडिफाइन छ है। जस्तै मैले अन्डरलाइनको लागि यु भने, बोल्ड बनाउनको लागि बी भने, टेबल बनाउनको लागि टेबल भन्ने ट्याग भने, इमेज राख्नुको लागि आइएमजी ट्याग भने। सो यो ट्यागहरू चाहिँ पहिले प्रिडिफाइन छ। एचटिएमएलमा चाहिँ यो ट्यागहरू पहिले छ, यो ट्यागले यो गर्छ भनेर पहिले मेन्सन गरिएको छ होइन। अब हामीले जतिखेर चाहिन्छ, जतिखेर बोल्ड बनाउन चाहिन्छ अथवा जतिखेर इमेज बनाउन चाहिन्छ, ट्याक्क त्यो हाम्रो ट्याग लेख्छौँ, अनि ट्यागमा चाहिँ हाम्रो डेटाहरू दिन्छौँ। डेटाहरू दिएपछि चाहिँ भ्याल्युहरू दिएपछि अनि त्यो हाम्रो चाहिँ डेटा चाहिँ एपियर हुन्छ हाम्रो वेब पेजमा है। जो आजको सेसन चाहिँ अलिकति थ्योरी बेस्ड नै हुनेछ, किनकि मेन चाहिँ हामीले थ्योरी बुझ्यौँ भने हामीलाई प्र्याक्टिकल्ली गर्न पनि सजिलो हुन्छ र हामी सो त्यो हामी चाहिँ बिस्तारै गर्छौँ है त। सो हजुरहरूले यो कुरा बुझ्नु पर्यो सुरुमा। अब हजुरले जुनसुकै ल्याङ्ग्वेज, अब जुनसुकै वेबसाइट हेर्नु न, जुनसुकै इन्टरनेटको जुनसुकै वेबसाइट हेरे पनि होइन, त्यसमा एचटिएमएल हुन्छ है। किनकि एचटिएमएल भनेको बेसिक अहिले मैले भने जस्तै बेसिक एलिमेन्टहरू कन्स्ट्रक्ट गर्नको लागि, बेसिक एलिमेन्टहरू बनाउनको लागि चाहिँ हामीले एचटिएमएल युज गरिन्छ। हजुरले फेसबुक हेर्नुहोस्, गुगल हेर्नुहोस्, अरू जुनसुकै वेबसाइट हेर्नुहोस्, सबैमा एचटिएमएल ट्याग युज भएकै छ है। सो यस्तै गरेर चाहिँ हजुरहरूले अब अरू पनि गर्न सक्नुहुन्छ। अब यो सबै मैले यु भने नि होइन। सो यो सबै हजुरले चाहिँ गर्दा थाहा पाउनुहुन्छ कुरा, कुन चाहिँ ट्यागले के गर्छ भन्ने कुराहरू होइन। तर जस्तो हामीले चाहिँ जसरी डे टु लाइफमा कम्युनिकेट गरिन्छ, अन्डरलाइनको लागि अन्डरलाइन नै भनिन्छ होइन। सो त्यस्तै गरेर नै हाम्रो ट्यागको नाम उस्तै नै छ है। सो त्यसले गर्दा चाहिँ हामीले कोड गर्न अथवा एचटिएमएल क्याच गर्न सजिलो हुन्छ अरू ल्याङ्ग्वेजको तुलनामा। यदि हजुर चाहिँ अरू ल्याङ्ग्वेजबाट जानुभयो भने एकदमै गाह्रो हुन्छ नि। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज जानुभयो भने एकदमै धेरै कुरा सिक्नुपर्छ।
आई मिन टु से कि धेरै कुराहरू बुझ्नुपर्छ, धेरै कन्सेप्टहरू बुझ्नुपर्छ, कुनले के गर्छ सबै कुरा बुझ्नुपर्छ। तर HTML चाहिँ कम्पेरिटिभली इजियर छ, किनकि हामीले धेरै त्यस्तो लजिक केही पनि लगाउनु पर्दैन। जस्तो हामीले ट्यागको नाम लेख्छौँ, त्यसमा डेटाहरू दिन्छौँ अनि एट्रिब्युट दिन्छौँ अनि सक्यो है त काम। सो HTML चाहिँ हामीले अरू ल्याङ्ग्वेजभन्दा एकदमै छिटो लर्न गर्न सकिन्छ र छिटो कामहरू यसमा HTML गर्न सकिन्छ है त। अब एउटा कुरा मैले यो ट्यागको लागि भनेर यो चाहिँ मैले ट्याग भने होइन, यो हाम्रो चाहिँ अन्डरलाइन गर्नको लागि चाहिँ यु भन्ने ट्याग भने। सो अन्डरलाइनको लागि हामीसित यु भन्ने ट्याग छ। सो त्यस्तै गरेर हामीसित चाहिँ प्याराग्राफ लेख्नको लागि चाहिँ पी भन्ने ट्याग छ। सो फर्म बनाउनको लागि चाहिँ हामीसित फर्म भन्ने ट्याग छ। अनि त्यसपछि चाहिँ हेडिङहरू दिनको लागि चाहिँ हामीसित ट्यागहरू छ। हेडिङको लागि H1 देखि H6 सम्म ट्याग छ है। सो यो ट्यागहरू पुरा भयो। अब यो चाहिँ हामी बिस्तारै कभर गर्दै गरौँ न। सो अब अहिले चाहिँ अलिकति हेडिङको बारेमा बुझौँ है त। अब हेडिङ चाहिँ हामीसित हेडिङ बनाउनु छ भने हामीले H1 देखि H6 सम्म ट्यागहरू युज गर्न सक्छौँ। H1 भनेको ट्याग भनेको चाहिँ म्याक्सिमम हेडिङ भएको ट्याग हो है। जस्तै H1 देखि H6 सम्म छ है हेडिङको लागि। सो H4 भइहाल्यो, H5 भइहाल्यो अनि H6 भइहाल्यो। 6वटा हामीसित ट्याग छ हेडिङ दिनको लागि। सो अब हामीले चाहिँ H1 दिएँ, कुनैमा मैले H1 लेखेँ र एउटा केही लेखेँ होइन। सो हेल्थ पोस्ट भनेर लेखेँ अनि यहाँ चाहिँ H1 भनेर ट्याग क्लोज गऱ्यो भने यो टेक्स्ट चाहिँ एकदमै ठुलोमा देखिन्छ। सो हामीले हेडिङ ट्याग एप्लाई गर्ने बित्तिकै त्यो टेक्स्ट चाहिँ के हुन्छ भन्दा गाढा हुन्छ, बोल्ड आफै एप्लाई हुन्छ, साथसाथै फन्ट साइज पनि ठुलो हुन्छ। यदि मैले H2 दिएँ भने के हुन्छ भन्दाखेरि यो H1 भन्दा अलिकति सानो हुन्छ, फन्ट साइज बोल्ड हुन्छ, एउटै काम गर्छ है। सो एकदमै यसमा चाहिँ हेडिङहरूमा चाहिँ एकदमै ठुलो साइज भनेको चाहिँ H1 हो, अनि त्योभन्दा अलिकति सानो H2 भयो, त्योभन्दा हेडिङभन्दा अलिकति सानो हेडिङ भनेको यो H3 भयो, त्योभन्दा अझ सानो भनेको चाहिँ H4 भन्ने हेडिङ भयो, त्योभन्दा अझ सानो भनेको यो भयो, अनि एकदमै सानो भनेको H6 भयो। सानो हेडिङको लागि चाहिँ H6 हो, अनि यहाँ चाहिँ ठुलो हेडिङ भन्ने दिन छ भने H1 युज गरिन्छ है। सो यो सबै ट्यागहरू। सो H2 भनेको ट्याग भइहाल्यो। सो यहाँ के लेख्छौँ अनि H लाई यसरी क्लोज गर्छौँ। सो हजुरले लेस देन दिनु पऱ्यो, अनि ट्यागको नाम दिनु पऱ्यो, अनि फेरि ग्रेटर देन दिनु पऱ्यो। यो हाम्रो क्लोजिङ ट्याग, यो चाहिँ हाम्रो ओपनिङ ट्याग भयो। हामीले चाहिँ यहाँ चाहिँ ओपन गऱ्यौँ हाम्रो ट्यागलाई, अनि त्यसपछि H3 भयो। सो यसरी चाहिँ हामीले चाहिँ यसलाई क्लोज गर्न सक्यौँ है त। अनि फेरि H4 लेख्छौँ, यसमा केही डेटाहरू लेख्छौँ, कुनलाई चाहिँ H4 लगाउने भनेर यहाँ डेटा लेख्छौँ, अनि त्यसपछि लेस देन लेख्छौँ, यसलाई क्लोज गर्नु पऱ्यो। सो /H4 भनेर यसरी दिन्छौँ है त। सो यसरी चाहिँ हाम्रो ट्यागहरू लेखिन्छ है। अब ट्याग सँगसँगै एउटा इम्पोर्टेन्ट कुरा भनेको एट्रिब्युटको कुरा आउँछ। जस्तै मैले एट्रिब्युट भनेर लेखेँ। सो जस्तै अब हामीले चाहिँ यसरी ट्याग लेखिहाल्यौँ होइन। सो H1 भनेर मैले ट्याग लेखेँ। सो यसरी H1 भनेर ट्याग लेख्न सक्छु। जस्तै एउटा इमेज दिएँ होइन, इमेज भनेर ट्याग मैले यसरी लेख्न सक्छु है। सो इमेज भनेर ट्याग लेख्न सक्छु। तर हामीसित के हुन्छ भन्दाखेरि यो ट्यागले मात्र सफिसियन्ट हुन्न। कहिले कहिले हामीले यसको प्रपर्टीहरू स्पेसिफाई गर्नुपर्छ। मतलब H1 बनाउने तर कस्तो खालको बनाउने H1, यो ट्याग राख्ने होइन, इमेज राख्ने तर कस्तो खालको इमेज राख्ने अथवा कस्तो प्रपर्टी दिएर इमेज डिस्प्ले गराउने। सो त्यो कुरा चाहिँ हामीले चाहिँ एट्रिब्युट भनिन्छ है। त्यो कुराहरूलाई चाहिँ हामीले प्रपर्टी भनिन्छ है। त्यो कुरा हामीले चाहिँ यो ट्यागमै स्पेसिफाई गर्न मिल्छ। जस्तै इमेज भन्ने ट्याग छ भने मैले इमेज राखेँ, इमेजको मैले हाइट विथ यहाँ सेट गर्न छ भने मैले यसको लागि चाहिँ हाइट भनेर यसरी दिन सक्छु। हाइट भनेको अनि यहाँ चाहिँ इक्वल्स टु दिने, अनि यहाँ चाहिँ डबल कटभित्र अथवा सिङ्गल कटभित्र चाहिँ भ्यालु दिन सक्छु। हाइट भनेको 300 दिन्छु। सो अब यो भएपछि के हुन्छ भन्दाखेरि मेरो इमेज डिस्प्ले हुँदा चाहिँ हाइट भनेको 300 को हाइट भएर चाहिँ डिस्प्ले हुने भयो है। सो अब यहाँ हजुरले देख्नुभयो होला यो हाइट भन्ने टेक्स्ट चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ लागि एट्रिब्युट हो है। एट्रिब्युट भनेको चाहिँ यो ट्यागको चाहिँ एउटा प्रपर्टी हो कि। सो इमेज भन्ने ट्यागको चाहिँ एउटा प्रपर्टी भनेको चाहिँ एउटा विशेषता अथवा फिचर भनेको चाहिँ एउटा हाइट हुनसक्छ नि त इमेजको। सो इमेजको एउटा हाइट हुन सक्ने भनेको 300, मैले हाइट भन्ने स्पेसिफाई गरेँ र यसको भ्याल्यु चाहिँ 300 है भनेर मैले दिएँ है। सो यसमा अरू पनि प्रपर्टी हुनसक्छ, जस्तै इमेजको लागि हाइट भइहाल्यो, अनि जस्तै अर्को भनेको चाहिँ हामीसित इमेजको विथ हुनसक्छ। सो विथ भनेको 400 पिक्सल दिन सक्छु है, अनि त्यो भइहाल्यो। सो यसरी चाहिँ हामीले दिन सक्छौँ इमेज ट्यागमा त्यसको प्रपर्टीहरू। सो त्यस्तै गरेर अरू थुप्रै कुराहरू छ। जस्तै
यसमा थुप्रै एट्रिब्युटहरू पनि छ है। सो जस्तै अब फरक हुन्छ कि जस्तै मैले एउटा प्याराग्राफ बनाएँ। अब प्याराग्राफको मैले चाहिँ फन्ट दिन छ भने मैले यहाँ चाहिँ प्याराग्राफ यसरी लेख्छु। सो यसरी हाम्रो प्याराग्राफ हुने भयो। सो यसकोमा चाहिँ मलाई फन्ट पनि दिन मन लाग्यो भने मैले के गर्न सक्छु भन्दाखेरि डाइरेक्ट यहाँ चाहिँ एउटा एट्रिब्युट लेख्न सक्छु। यहाँ चाहिँ फन्ट इक्वल्स टु भनेर लेख्न सक्छु। यसलाई कुनै एउटा के फन्ट दिने भने यहाँ चाहिँ प्रीति भनेर मैले फन्टको नाम लेखेँ है। सो यहाँ चाहिँ के हुनुभयो भन्दाखेरि अब हाम्रो प्याराग्राफमा जे डिस्प्ले हुन्छ त्यो डेटाहरू चाहिँ त्यो डेटामा चाहिँ यो फिचर यो प्रपर्टी एप्लाई भएर चाहिँ डिस्प्ले हुनुभयो। मतलब त्यसको फन्ट चाहिँ यो प्रीति भनेर चाहिँ डिस्प्ले हुने भयो है त। सो एट्रिब्युटहरू त्यही भएर हामीलाई एकदम युजफुल हुन्छ है। ट्याग मात्र हामीले यस्तो ट्याग भनेको त अगाडिको मात्र भइहाल्यो। सो यो मात्र भइहाल्यो। सो त्यसलाई चाहिँ अझ प्रपर्टी दिन छ अथवा अझ फिचर दिन छ भने चाहिँ हामीले चाहिँ यस्तो एट्रिब्युटहरू युज गर्न सक्छौँ है। सो त्यो भयो एट्रिब्युटको कन्सेप्टहरू। सो जस्तै अब हेर्ने हो भने हामीसित ट्यागहरू चाहिँ दुईवटा खालको छ है। एउटा चाहिँ मैले भने एउटा प्योर हुन्छ, एउटाको हामीले यस्तो प्याराग्राफ लेख्यो भने यसलाई प्याराग्राफलाई यसरी क्लोज गऱ्यौँ, अन्डरलाइनको लागि यु भने ट्याग लेख्यो भने यसरी युको लागि यसरी क्लोज गऱ्यौँ। सो कुनै ट्यागहरू चाहिँ सेल्फ क्लोजिङ ट्याग हुन्छ। मतलब त्यसको लागि चाहिँ यस्तो पियरहरू छैन। जसरी हामीले प्याराग्राफको लागि यस्तो पियर बनाएको छौँ नि, अन्डरलाइनको लागि यो खोल्यौँ ओपनिङ ट्याग भयो, यो भनेको क्लोजिङ ट्याग भयो। जसरी यो दुईवटा खोल्यौँ नि होइन, खोल्यौँ र यो बन्द गऱ्यौँ होइन। सो कुनै ट्यागहरूको लागि चाहिँ यस्तो चाहिँ चाहिन्न, यस्तो चाहिँ यो पियरिङ चाहिन्न। तिनीहरू चाहिँ आफैमा सेल्फ ओपन हुन्छ र सेल्फ क्लोजिङ ट्यागहरू भनिन्छ है त्यस्तो ट्यागहरूलाई। जस्तै मसित चाहिँ एउटा इमेज इक्जाम्पल दिएको थियो, आइएमजी भन्ने इमेज राख्नुको लागि चाहिँ आइएमजी भन्ने ट्याग युज गरिन्छ। सो यसको लागि चाहिँ हामीसित /IMG भनेर यसको लागि हुन्न, यसको लागि पियर हुन्न है। सो यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा डाइरेक्टली यहीँ क्लोज गर्छौँ। सो त्यसको लागि चाहिँ हामीले डाइरेक्ट यहीँ यसरी / दिएर क्लोज गरिन्छ है त। सो जस्तै अहिलेको मैले इमेज कोड लेख्नु छ भने आइएमजी लेखेँ। इमेज राख्नको लागि चाहिँ हामीले आइएमजी भन्ने ट्याग युज गर्नुपर्छ। अनि त्यसपछि इमेजको सोर्स भनेको जस्तै इमेजको सोर्स भनेको इमेजको पाथ दिन पऱ्यो हामीले। यहाँ चाहिँ इमेज कता छ भनेर। सो मैले यहाँ चाहिँ इमेजको सोर्स भनेको जस्तै a.png हो हाम्रो इमेजको नाम है। अनि त्यसपछि हाइट मैले यसरी दिन सकेँ। सो हाइट भनेको 300 जति दिएँ। अनि त्यसपछि विथ भनेको यहाँ 400 जति दिएँ। अनि त्यसपछि क्लोज गर्न पऱ्यो भने अब चाहिँ मलाई यहाँ /IMG गरिरहनु पर्दैन है, किनकि यो सेल्फ क्लोजिङ ट्याग हो। सो मैले अब के गर्न सक्छु भन्दा डाइरेक्ट / दिन्छु। अनि त्यसपछि यहाँ > साइन दिन्छु है त। यो गरेपछि के भयो भन्दाखेरि हाम्रो चाहिँ यो ट्याग सक्यो है त। यसको काम यहाँसम्म सक्यो। यसलाई हामीले सेल्फ क्लोजिङ ट्याग भन्छौँ। जस्तै अब हामीसित अरू यस्तै पनि ट्यागहरू छ। जस्तै एउटा आइएमजी भयो, अर्को भनेको BR/ भन्ने ट्याग छ। अब जस्तै मलाई कुनै नयाँ लाइन तान्न मन लाग्यो भने चाहिँ मैले यो BR भन्ने लाइन युज गर्न सक्छु। BR भनेको ब्रेक गर्नको लागि हो, एक लाइन ब्रेक गर्नको लागि हो कि। सो यसको लागि पनि यसको पियर छैन है। सो हामीले BR अनि /BR भनेर कहिले पनि लेखिन्न है। जहिले पनि यो एउटा मात्र लेखिन्छ यस्तो पियरहरू है। सो तपाईँहरूले एउटा कुरा ख्याल गर्नु पऱ्यो कि सबै ट्यागहरूको पियर हुँदैन, तर धेरै जस्तो ट्यागहरूको चाहिँ यस्तो ट्यागहरूको चाहिँ पियर हुन्छ। तर कुनै ट्यागहरूको चाहिँ पियर हुन्न। त्यो चाहिँ हामीले चाहिँ त्यहीँ ओपन गर्नु पऱ्यो अनि त्यहीँ चाहिँ क्लोज हुन्छ। सो यहीँ ओपन गऱ्यौँ अनि यहाँ / दिएर यहीँ क्लोज गऱ्यौँ है त। सो यसलाई हामीले सेल्फ क्लोजिङ ट्याग हुन्छ, सेल्फ ओपनिङ एन्ड सेल्फ क्लोजिङ ट्याग भनिन्छ है। भने चाहिँ यहाँ माथि मैले देखाए जस्तै प्याराग्राफको खोलेर यहाँ प्याराग्राफको क्लोज गरेछ होइन। सो यसलाई चाहिँ हामीले चाहिँ यहाँ ओपनिङ ट्याग भने यो चाहिँ, अनि यहाँ चाहिँ क्लोजिङ ट्याग भने है त। सो यसलाई चाहिँ सेल्फ ओपनिङ सेल्फ क्लोजिङ ट्याग भनिन्न है। यहाँ एउटा छुट्टै ओपनिङ ट्याग भयो, छुट्टै क्लोजिङ ट्याग चाहिन्छ। सो हजुरले यो बुझ्नु पऱ्यो। सो त्यस्तै गरेर एउटा सेल्फ ओपनिङ र सेल्फ क्लोजिङ ट्याग भनेको // छ। // भनेको कुनै मलाई होरिजेन्टल लाइन तान्न मन लाग्यो भने चाहिँ मैले चाहिँ // युज गर्न सक्छु। जस्तै मलाई मेरो वेब पेजमा यस्तो लाइन तान्न पऱ्यो भने मैले // दिएँ भने चाहिँ यो लाइन तानिन्छ है। सो त्यस्तै गरेर हामीले यो लाइनको पनि कलर दिन सकिन्छ। जस्तै यहाँ चाहिँ मैले HR भन्ने ट्याग लेखेँ हाम्रो, यसमा एट्रिब्युट दिन सकिन्छ। सो यसको एट्रिब्युट भन्ने कलर भन्ने एट्रिब्युट छ। कलर चाहिँ मैले यहाँ चाहिँ रेड दिएँ भने अब हाम्रो चाहिँ के हुन्छ, लाइन चाहिँ रातोमा भएर आउँछ है। सो अनि यो चाहिँ सेल्फ क्लोजिङ ट्याग हो, सेल्फ ओपनिङ र सेल्फ क्लोजिङ ट्याग हो। सो मैले यहीँ ओपन गरेँ र यहीँ क्लोज गरेँ। सो यस्तो ट्यागहरूमा हजुरले ख्याल गर्नु पऱ्यो है त। सो अब
यसम्म बुझिरहनु भएको छ नि है। सो हामीले के गरिरहेको छौँ भन्दाखेरि अहिले चाहिँ एचटिएमएलको बेसिकहरू सिकिरहेको छौँ है त। बेसिक अब हामीले जस्तै भर्खरै के सिक्यौँ भन्दाखेरि लाइन कसरी बनाउन सकिन्छ, हामीले एचटिएमएलबाट एसआर भन्ने ट्याग युज गरेर गर्न सकिन्छ, एक लाइन तल कसरी जान सकिन्छ, बिआर भन्ने ट्याग युज गरेर गर्न सकिन्छ, इमेज राख्न के ट्याग युज गर्न सकिन्छ भन्दा आइएमजी भन्ने ट्याग छ हामीसित, त्यो युज गर्न सकियो। सो प्याराग्राफ बनाउन कुन ट्याग युज गर्न सकिन्छ अथवा कुन ट्याग युज गर्न सकिन्छ अथवा कुन कोड युज गर्न सकिन्छ, यसलाई चाहिँ हामीले चाहिँ प्याराग्राफ भन्ने पी भन्ने युज गर्न सकिन्छ। सो त्यस्तो कुराहरू हामीले बुझ्यौँ। एट्रिब्युटको बारेमा बुझ्यौँ। एट्रिब्युट भनेको चाहिँ अब टेक्स्टलाई हामीले केही स्पेसल प्रपर्टी अथवा फिचर अथवा भ्याल्यु दिन छ भने हामीले चाहिँ एट्रिब्युटहरू युज गर्न सक्छौँ। एट्रिब्युट चाहिँ हामीले त्यो ट्यागकै साइडमा लेख्छौँ, जस्तै ट्याग लेख्छौँ सुरुमा, अनि यो ट्याग लेख्यौँ अनि ट्याग स्पेस दिएर चाहिँ अनि त्यो एट्रिब्युटको नाम लेख्छौँ अनि इक्वल्स टु दिन्छौँ अनि त्यसपछि डबल कटभित्र अथवा सिङ्गल कटभित्र चाहिँ यसको भ्याल्यु दिन्छौँ है त। अब हजुरले हेर्नुभयो भने एचटिएमएललाई चाहिँ केस इनसेन्सिटिभ ल्याङ्ग्वेज भनिन्छ। केस इनसेन्सिटिभ ल्याङ्ग्वेज भनिन्छ है। अब यो केस इनसेन्सिटिभ ल्याङ्ग्वेज भनेको कस्तो ल्याङ्ग्वेज भन्दाखेरि जस्तै मैले प्याराग्राफलाई मैले स्मल लेख्दा पनि मिल्यो, प्याराग्राफलाई क्यापिटल लेख्दा पनि मिल्यो कि यो। सो मैले कोड चाहिँ जस्तो केसमा लेखे पनि जस्तो फर्ममा लेखे पनि यो चाहिँ कोड चाहिँ मजाले एक्जिक्युट हुन्छ है। यो चाहिँ यही अर्डरको माग्दैन है एचटिएमएलले। सो त्यही भएर हामीलाई केस इनसेन्सिटिभ ल्याङ्ग्वेज भनिन्छ। अब जस्तो तपाईँले पाइथन ल्याङ्ग्वेज हेर्नुभयो भने पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ केस सेन्सिटिभ ल्याङ्ग्वेज भनिन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ जस्तो डिफाइन भएको छ त्यसरी लेख्नु पऱ्यो। जस्तै मलाई फङ्सन बनाउनु पाइथनमा डिइएफ भन्ने युज गरिन्छ होइन। सो यसरी मैले फङ्सन बनाउन सक्छु यहाँ पाइथनमा, तर मैले डिइएफको सट्टामा क्यापिटल डिइएफ लेखेर यसो गऱ्यो भने यो कोड मिलेन कि यो कोड बिग्रियो, किनकि पाइथन भनेको केस सेन्सिटिभ ल्याङ्ग्वेज हो। केस सेन्सिटिभ भने जसरी स्पेसिफाई गरेको छ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा कम्पाइलरमा त्यसरी नै हामीले चाहिँ त्यो कोड अथवा सिन्ट्याक्स चाहिँ लेख्नुपर्छ है। तर एचटिएमएल भनेको केस इनसेन्सिटिभ ल्याङ्ग्वेज हो। त्यसको मतलब चाहिँ हामीले चाहिँ कोड चाहिँ ट्याग चाहिँ हाम्रो कोड भनेको यसमा ट्याग हुन्छ। सो हामीले ट्यागलाई चाहिँ जसरी लेख्दा पनि अप्पर केसमा लेख्दा पनि मिल्छ, लोवर केसमा लेख्दा पनि मिल्छ है, एक्जिक्युटेबल हुन्छ है। साथसाथै अहिले मैले आइएमजी लेखेको थिएँ नि, आइएमजीकोमा चाहिँ यहाँ चाहिँ मैले आई स्मल लेखेर क्यापिटल एम लेखेर स्मल जी लेख्दा पनि यो मजाले मिल्छ है। सो काम चाहिँ एउटै गर्छ, तर हामीले सकेसम्म यसरी नलेखौँ है, यसरी नलेख्नु है तपाईँहरूले चाहिँ, किनकि तपाईँहरूले यसरी लेख्नु भयो भने तपाईँहरू नै झुक्किनुहुन्छ कि, अनि त्यसपछि कोड हेर्दा पनि अलिकति मेस जस्तो देखिन्छ है। सो एउटै अर्डरमा लेख्नु, केस इनसेन्सिटिभ भए पनि हामीले चाहिँ एउटै अर्डरमा लेख्नु भयो भने हामीले चाहिँ बुझ्न पनि सजिलो हुन्छ र इररको पनि थोरै चान्स हुन्छ है, इनकेस इफ भइहाल्यो भने। सो त्यही भएर चाहिँ हामीले एचटिएमएललाई चाहिँ केस इनसेन्सिटिभ ल्याङ्ग्वेज भनिन्छ। हामी सबै हेरिरहेको छौँ नि, यो सबै हेरिरहेको भनेको बेसिक एलिमेन्टहरू कन्स्ट्रक्ट गर्नको लागि हेरिरहेको छौँ है। अब मैले हेडिङको लागि भने हेडिङको S1 देखि S6 सम्म हुन्छ। सो हामीले हेडिङ चाहिँ S1 देखि S6 सम्म लेख्न सक्यो। यो एचटिएमएलले पहिले स्पेसिफाई गरेको कुराहरू भइहाल्यो। अब सेकेन्डमा चाहिँ अब हामी चाहिँ टेक्स्ट फर्मेटिङको बारेमा हेर्नेछ। यो फर्स्टमा चाहिँ हाम्रो हेडिङ्सको बारेमा भयो, सेकेन्डमा चाहिँ हामी टेक्स्ट फर्मेटिङको बारेमा हेर्छौँ है त। सो टेक्स्ट फर्मेटिङ भनेको टेक्स्टलाई एउटा फर्मेट दिनको लागि, एउटा डिजाइन अथवा डेकोरेसन दिनको लागि गरिन्छ होइन। सो अहिले मैले हजुरलाई भनिसकेको पनि छु, टेक्स्ट फर्मेटिङ भनेको जस्तै हामीसित बोल्ड भन्ने ट्यागलाई चाहिँ टेक्स्ट फर्मेटिङ ट्याग भनिन्छ। जस्तै बोल्ड गर्न पऱ्यो भने, इटालिक गर्न पऱ्यो भने आई भन्ने ट्याग छ हामीसित, सो त्यो गरिन्छ। सो स्ल्यास गरेर गरिन्छ। अन्डरलाइन गर्न पऱ्यो भने यु भन्ने ट्याग युज गरिन्छ है। सो यु भइहाल्यो। सो यिनीहरू यो सबै ट्यागहरू भनेको टेक्स्ट फर्मेट ट्यागहरू है। जस्तै स्ट्राइक भन्ने छ। स्ट्राइक भनेको चाहिँ जस्तै मैले यहाँ चाहिँ 20 लेखेँ अनि फेरि यहाँ स्ल्यास स्ट्राइक लेखेँ भने के हुन्छ भन्दाखेरि यसको हाम्रो आउटपुट चाहिँ 20 हुन्छ अनि स्ट्राइक दिएको छ भने सो यसरी काटेर आउनु भयो है त, हाम्रो डेटा चाहिँ टेक्स्ट चाहिँ यसरी आउनु भयो। अब अन्डरलाइन भनेको जस्तै मैले हेलो लेखेछु भने चाहिँ हाम्रो हेलोमा चाहिँ यसरी हाम्रो चाहिँ अन्डरलाइन गरेर आउटपुट आउनु भयो है। अब इटालिक लेखेछु भने जस्तै यहाँ चाहिँ गोल्ड भनेर लेखेँ, सो मैले इटालिक गरेँ भने सो हाम्रो यसरी इटालिकमा आउने भयो है। अनि यहाँ बोल्डमा चाहिँ टेक्स्ट लेखेँ भने मैले अब हाम्रो टेक्स्ट चाहिँ अलिकति बोल्ड भएर आउनुभयो। सो यसरी चाहिँ सो यसरी आउनुभयो, बोल्ड भएर आउनुभयो है त। सो यो भनेको चाहिँ हाम्रो टेक्स्ट फर्मेटिङ ट्याग हो।
अनि जस्तै मलाई स्मल टेक्स्ट लेख्नु छ, सानो टेक्स्ट लेख्नु छ भने मसित स्मल भन्ने ट्याग छ। सो स्मल भन्ने ट्यागमा चाहिँ मैले केही टेक्स्ट लेख्छु, यस्तै गुगल भनेर लेखेँ अनि स्मल भनेर लेखेँ। सो अब यो टेक्स्ट चाहिँ अलिकति यो हाम्रो नर्मल टेक्स्टमा देखिने भन्दा अलिकति सानो भएर आउँछ, अलिकति स्मल भएर आउँछ है। सो यो चाहिँ गुगल भनेर यसरी आउने भयो, सानो भएर आउनु भयो, कम्पेरिटिभली अलिकति सानो, अलिकति पिक्सलहरू सानो भएर आउँछ। सो यस्तो भइहाल्यो। अनि अर्को हामीसित छ एसयुपी भन्ने छ, एसयुपी भन्ने छ। सो मैले यहाँ चाहिँ 2 लेखेँ अनि एसयुपी लेखेँ, जस्तै यहाँ 3 लेखेँ, अगाडि 3 लेखेँ, एसयुपी लेखेँ, 2 लेखेँ अनि एसयुपीलाई क्लोज गरेँ। अब के हुन्छ भन्दाखेरि 3 को पावर 2 भएर आउँछ, यसको आउटपुट चाहिँ यसरी आउँछ है। अब यो चाहिँ हाम्रो थ्योरी कुरामा, यो हाम्रो थ्योरीमा चाहिँ खासै यो चाहिँ हजुरले बुझिराख्नु है। हामी चाहिँ प्र्याक्टिकल्ली हामी भिएस कोडमा गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले कसरी गर्न सकिन्छ यो कुरा म देखाउँछ है त। यो अहिले चाहिँ हजुरहरूले बेसिक ट्यागहरू भनेको यस्तो हुन्छ भन्ने बुझ्नु, अनि चाहिँ टेक्स्ट फर्मेट ट्यागभित्र यो पर्छ भनेर बुझ्नु है त। हुन त अरू पनि थुप्रै छ, म हजुरलाई प्र्याक्टिकल्ली गर्दा गर्दा अनि त्यहाँ चाहिँ अलिकति अझ एक्सप्लेन गर्नेछु है। सो टेक्स्ट फर्मेट ट्यागहरू भयो। सो अब हाम्रो एसटिएमएल भनेको जस्ट यही नै हो कि, जस्ट हामीले यही ट्यागहरू लेख्छौँ अनि एट्रिब्युटहरू स्पेसिफाई गर्छौँ र हाम्रो चाहिँ डेटाहरू प्रेजेन्ट हुन्छ। अब म हजुरलाई एउटा मेन कुरा भन्छु, अब हामीले एसटिएमएल कोडहरू कसरी लेखिन्छ। अब मैले ट्यागहरू त देखाएँ होइन, हजुरले ट्यागहरूको देखाइरहेको छु। सो यो ट्याग्सहरूको लागि भइरहेछ है। अब जस्तै एसटिएमएलको बेसिक स्ट्रक्चर हेरौँ हामीले त। अब बेसिक ट्यागहरू बुझ्यौँ, ट्याग भनेको यस्तो हो, टेक्स्ट फर्मेट ट्यागमा यस्तो हुन्छ, हेडिङ ट्यागहरू भनेको यस्तो यस्तो भनेर हामीले बेसिक कुराहरू बुझ्यौँ है। अब चाहिँ एसटिएमएल कोड कसरी लेखिन्छ अथवा एसटिएमएल स्ट्रक्चर कसरी लेखिन्छ त्यो कुराहरू बारेमा हेरौँ है त। सो एसटिएमएल कोड कसरी लेखिन्छ अथवा एउटा एसटिएमएलको स्ट्रक्चर भनौँ न, लेख्ने स्ट्रक्चर है त। अब सुरुमा अब हामीले एसटिएमएल लेख्दाखेरि चाहिँ हामीले चाहिँ एउटा इम्पोर्टेन्ट ट्याग भनेको हामीसित एसटिएमएल भन्ने ट्याग छ है। सो हामीले एसटिएमएल लेख्नुभन्दा अगाडि चाहिँ एसटिएमएल भन्ने ट्याग लेख्छौँ सुरुमा है। अब खोलेपछि यसलाई ओपन गरेपछि हामीले यसलाई क्लोज गर्छौँ। सो मैले /HTML लेखेँ। सो ओपन गर्ने तरिका लेस देन दिने अनि ट्यागको नाम लेख्ने अनि त्यसपछि ग्रेटर देन, क्लोज गर्न छ भने लेस देन दिने अनि ब्याकस्ल्यास दिने अनि एसटिएमएल लेख्ने अनि त्यसपछि ग्रेटर देन दिने है। यो भनेको यसको पेयर ट्याग भनिन्छ है, किनकि यसको पेयरहरू छ। अब चाहिँ हामीले सुरुमा एसटिएमएल लेख्छौँ अनि त्यसपछि एसटिएमएल क्लोज गरौँ। अब एसटिएमएल भित्र चाहिँ हामीले चाहिँ हेड लेख्छौँ। सो यो भित्र चाहिँ मैले हेड लेख्छु है त। सो यहाँ चाहिँ हेड लेखेँ। अब हाम्रो यो लेख्ने स्ट्रक्चरै यस्तो है। सो मैले हेड लेखेपछि हेडलाई क्लोज गर्नु पऱ्यो, हेडलाई क्लोज गरेँ है। सो अब जस्तै हाम्रो शरीर छ नि, सो शरीर जस्तै इमेजिन गर्नु न। सुरुमा चाहिँ अब एसटिएमएल भनेको चाहिँ एसटिएमएल भनेको हामी पुरै शरीर भइहाल्यो होइन। सो हाम्रो हेड भनेको यो पोर्सन आयो। अब हाम्रो के रह्यो बाँकी, बडी रह्यो नि त। सो अब हामीले के गर्छ भन्दाखेरि बडी पोर्सन लेख्छौँ है त। सो यहाँ चाहिँ यो भइहाल्यो अनि यहाँ चाहिँ मैले बडी लेख्छु है त। बडी लेखेपछि यहाँ चाहिँ बडी क्लोज गर्छु। सो यहाँ चाहिँ बडी क्लोज गरेँ अनि त्यसपछि यहाँ चाहिँ अहिलेकै एसटिएमएल क्लोज भइहाल्यो। सो हाम्रो बेसिक स्ट्रक्चर भनेको यसरी लेखिन्छ है। सुरुमा एसटिएमएल लेखिन्छ, एसटिएमएलभित्र हेड हुन्छ अनि हेड सकिएपछि हाम्रो बडी लेखिन्छ, बडी सकिएपछि अनि एसटिएमएललाई क्लोज गरिन्छ। सो यसरी बुझ्न सक्नुहुन्छ है त। अब हाम्रो हेडभित्र चाहिँ डिफ्रेन्ट कुराहरू छ, डिफ्रेन्ट ट्यागहरू चाहिँ यही भित्र लेख्नुपर्छ भन्ने छ है। जुन चाहिँ टाइटल भन्ने ट्याग छ, टाइटल भन्ने ट्याग चाहिँ जहिले पनि यो हेड भन्ने ट्यागभित्र लेख्नुपर्छ है। सो टाइटल भन्ने ट्यागलाई म क्लोज गर्छु। सो टाइटल भनेर यसरी लेखेँ, यसरी क्लोज भयो। अनि हाम्रो बडीमा चाहिँ अब हेड ट्याग भन्नेमा चाहिँ हाम्रो टाइटल लेखिन्छ है। अनि जस्तो हामीले वेब पेजमा देखिने अहिले मैले सबै यति धेरै कुरा गरेँ नि, यहाँ बटनको कुराहरू गरेँ, टेक्स्ट फर्मेटको कुराहरू, यो सबै डेटाहरू चाहिँ हामीले चाहिँ सबै कोडहरू चाहिँ हामीले बडी ट्यागभित्र लेख्छौँ है। हामीले गर्ने भनेको सबै यो बडी ट्यागभित्र लेखिन्छ सबै कुराहरू है। सो हाम्रो बेसिक स्ट्रक्चर यस्तो भयो। अहिलेको लागि यति नै बुझ्नु है। सुरुमा हामीले एसटिएमएल लेखिन्छ, त्यसपछि हेड लेखिन्छ, त्यसपछि बडी लेखिन्छ, बडी लेखेपछि एसटिएमएललाई क्लोज गरिन्छ। सो यहाँ चाहिँ हेड लेखेपछि यहीँ क्लोज हुन पऱ्यो, त्यसपछि बडी लेखेपछि बडी क्लोज हुन पऱ्यो यहीँ, अनि त्यसपछि एसटिएमएल चाहिँ यसले इन्क्लोज गरेको छ, यहाँ क्लोज भयो त एसटिएमएल चाहिँ।